हे दोरी गाउन ब्याग बोकी आकी छौ ब्याग बोकी आकी छौ आज खुइली क्या क्युटी बाकी छौ साह्रै राम्री छौ सबले भन्छन् यो खुइली ब्युटी हो यो खुइली ब्युटी हो हामी मान्छे जन्मिँदै क्युटी हो हे कस्तो मान्छे हो भनी चिना हो भनी चिना हो खुइली खुइली भन्छन् त किन हो साह्रै राम्री छौ पहिले हामी भेट भएको होइन र भेट भएको होइन र खुइली मेरो नाम हो थाहा छैन र कहिले ल्यायो छेउ हे आजै हाम्रो भेट हुन पाइयो नि भेट हुन पाइयो नि किन भन्छन् कारण त चाहियो नि साह्रै राम्री छौ हे साह्रै राम्री छौ भन्दिन म के कुरा नै के कुरा नै यस्तो क्वेसन नगर मेरो भाइ पहिला हे भाइ भन्न त सौदिन सरिहार सौदिन सरिहार कोही भन्नेलाई भाइ भनी मरियार साह्रै राम्री छौ मनमा बग्यो मायाको पाडी धेर नचम्की आमाको अगाडि पहिले ल्यायो छेउ हाम्रो बाटो नाइ भनी थुन्दिनन् नाइ भनी थुन्दिनन् राख प्रस्ताव आमा कान सुन्दिनन् साह्रै राम्री छौ हुन्छु म त हैन हुन्छु कि बा समाजको डरमा त यारै जानु पहिराको घरमा त्यो भन्न त कदापि भएन म राम्रो छु पिर चिन्ता केही छैन साह्रै राम्री छौ अरे आफैले बयान गरेर है हे आमा यता चाउचाउको खोल जस्तो चाउचाउको खोल जस्तो छोरा उता बिजुली पुल जस्तो आज बोल्ला भन्नलाई पाइया छ पुललाई पनि बिजुली चाहिया छ साह्रै राम्री छौ तिम्रो छोरा बिग्रेछ रामै पैसा चढी मात्या छ एमै पहिले ल्यायो छेउ आजसम्म मेरो बेभा छैन हो कि नै मेरो बेभा छैन सड्यो वैश पोक्ने ठाउँ पा छैन साह्रै राम्री छौ गरिरहेको सबै काम भ्याएर पोख पैसा गलैचा ओछ्याएर देखे वैश तिम्रो सास रोकिन्छ गलैचामा पोख्दा कहाँ पोखिन्छ साह्रै राम्री छौ गाह्रै भए जिन्दगी झेल्न जाउ त्यसो भए डोरीमा पिङ खेल्न आसमानेर बसी सिनामा के ल्याकी छौ बरु त्यो झोलामा साह्रै राम्री छौ रातो लाली ल्याकी छु लाउँछौ र पहिले लायो छेउ के कुरा गर्छ के काली त मसँगै छ ब्रान्डेड लाली त साह्रै राम्री छौ हे साह्रै राम्री छौ देखाउन त हामीले पनि हैन देखे
देखेकै छैनको देखेकै छैनको कुन चाहिँ ब्रान्ड हो नेपालकी चाइनाको हे छ कि छैन कसैले के पिरती खनाको खतरै छ कालीकोट बनाएको साह्रै राम्रै थियो बुझ्दो रहेछ नारीको चेष्टालाई आमै कस्तो दिनमा जन्मायौ यस्तालाई फैलायो कस्तो चेष्टा निकाली छेउ र तिमी पनि गतिली कहाँ हौ र साह्रै राम्रै छेउ जस्ती भए पनि हेरिराख एक दिन ए जस्ती भए नि हामीले मैले गिनिज बुकमा मैले नाम लेखाउँछु तेरै बाउलाई पट्याएर देखाउँछु हे आँट छ भने नजिक आऊ त आए त बाउ पट्याएर देखाउ त साह्रै राम्रै छेउ मनको लड्डु घिउसित खाइसके हेर तेरा बाउ मस्किँदै आइसके हे डराउँछे केटी हे डराएर बाउलाई कहाँ छौलिनी घोप्टे जुङ्गा देखेर यहाँ कस्तो छ हे डराएर बाउलाई कहाँ छेउलिनी हात्ती सामु भ्या गुत्तो हौलिनी साह्रै राम्री छेउ भाइ भन्या थिए छोरो पो भन्ने भए यसले मलाई मन पराथ्यो कान्छीमा बन्ने भए ए चान्चु ने त कहाँ हो र जान ऊ विपना बहिनी छ उता मम्मी यता म हे चान्चु ने त कहाँ हो र जान बाउको बन्न काँसी जाउ जल खान साह्रै राम्रै छेउ दिदी बहिनी मिलेर त्यहाँ जान्छौँ त्यहाँ भनेर काँसी जाऊ भने त उसले हो दिदी बहिनी मिलेर त्यहाँ जान्छन् बाउको एउटा गालामा मै खान्छौँ